निश्चलले एक लाइन थियो बिहान अहिले मुतेर 4 लाइन बनाऊ के यार रेकर्ड छ नि त पिपारा त सम्झना छ माथि कोल्टी हात हालेर हिँड्नुपर्ने अवस्था रहेछ मैले कहाँ हात हालिदियो मैले त तल हामी त यही बाटो होइन र होइन हामी त उताको बाटो आएको यस्तो राम्रो बाटो कहाँ हिँडेर आयो हामी यो त सरेर अगाडि होइन र उहाँ त्यहाँ टाढो रहेछ नि त एउटा त्यहाँ जानु पर्ने है हामी उहाँ हेर न तिमीले त तल भुइँमा हेर्ने होला नि त्यो लेख भएर जाडो भएको भए मेरो त कठ्याङ रियो केटा पानी सानी खेला नि त बाटो मात्र होइन यस्तो भिज्ने देखो गाइस देखो तल देखो हमको मत देखो हिंदी बोलने प्रयास करेंगे पर हम नहीं पता नहीं जानेंगे हम हिंदी बोलना हिंदी बोल के व्यूज तो आएगा पर जुबान नहीं चलेगा अच्छे से कैसे चलेगा हो माले हो हरियाली कुदाइ चन्नै भाइ बल्लाली जाडो भने मलाई बडा मजा लागेर थियो आजको भल आजको टोड्के घुमाइ मलाई खतरा लाग्यो नि तिमीलाई झोलमोमोको रेट कति थियो हेर्दै 250 रे अरे एक प्लेट झोल मोमोलाई बाफ रे 4 जनाको 1000 हो नि त 4 प्लेट झोल मोमो आइयो नि त 1000 को नोट हात्ती जान्छ अनि गर्न त आज एउटा किन गयो क्या एउटा हात्ती चाउमिनलाई नि कति भने प्लेटलाई 90 भने 90 हाफ प्लेटलाई 90 85 भनेको नि 85 दिनु 170 भने हैन अनि दुईजनाको 170 महँगो रहेछ च्यालाई बरु कति भने 40 50 च्यालाई भने ए 80 भने च्यालाई चारवटा च्यालाई 80 ठिकै हो त्यो हो र यति सस्तो कालो जाने सिधै च्यालाई 25 30 हुन्छ नि हामीले ब्ल्याक टी खाएको यस्तो फिगर मेन्टेन फिगर मेन्टेन गर्नु हेर्न ढुवानी नि कति लाउँछ यार त्यही त नि होइन चाउमिन हेर जस्तो चाउमिन भएको रहेको मतलब उहाँ एक प्लेट पाइने नि यहाँ आधा प्लेट नै पाइएन क्या उहाँ एक प्लेटले 110 पर्छ 85 भने उहाँ 110 मा पाइन्छ यस्तै अब यस्तो काठमाडौँतिर गर्ला नि भ्लग बनाउने होला नि भ्लग बनाउने भ्युज जिरो आउँछ अनि यतिकै मेमोरीमा राख्ने बुढेसकाल लागेलाई हेर्ने होइन हामीले युट्युबमा अपलोड गर्ने होइन अपलोड गरेपछि के हुन्छ भने हाम्रो मेमोरी स्पेस खाइदिन्न ट्याक्क युट्युब च्यानल खोलो भिडियो हेरो मेमोरी हुन्छ तर कोहीको के मतलब हुन्छ नि होइन उनीहरू पहिला सेतो आउँछ अनि पछाडि चाहिँ कालो देखाउँछन् अनि यिनीहरूले मेकअप गरेर सेतो भएको अनि यो रिभिल भयो भन्छ नि धेरैले के रहेछन् भन्दाखेरि तिनीहरूकै फोटो ब्राइटनेस कम गरेर खिचिदिँदै रहेछन् क्या चाल हुनु त अनि फेक न्युज हाल्ने क्या मैले कालो थिएँ यताउता फोटोको ब्राइटनेस बढाइदिने अनि यो यस्तो कालो छ अहिले मेकअप हो भनिदिन्छन् क्या यो सोसियल मिडियामा भर पर्न हुन्न क्या यो वन्स वर्मा हेर न लाइभमा क्या हेन्डसम चिक्ना देखिन्छ यार हेन्डसम गोरो यो मुखमा केही दाग्छ खतरा मान्छे देखिन्छ यो टिकटक भिडियो अरू आफैले बनाएको भिडियोमा फेरि राम्रो देखिन्छ आइफोन साइफोनबाट बनाउँछन् नि त राम्रो देखिन्छ त्यो फलोवर्सलेबाट भेटाएर बनाएको है मधेसी जस्तै देखिने क्या मोबाइल नै नराम्रो हुन्छ क्या उनीहरूको अब आइफोन 12 प्रो म्याक्स किनै हुन्छन् उनीहरूले स्टार्ट भन्नु र तेल नभएर स्टार्ट भन्नु भन्ने अवस्था आउनु लाग्छ फेरि स्टार्ट भन्नु अरे यहाँ यस्तो चिसो छ कि के भन्नु इन्जिन सेलाएर हुन सक्छ स्टार्ट नहुन नि सक्छ त्यो प्रब्लम पनि आउँछ
यहाँ हरान चाहिँ हामीले साथीहरूलाई बोलाउन हानेको क्या ए दे घुम्ती हरान तिमीले के साथीलाई बोलाउन हान हुन्छ नि अहिले म अब यस्तो बाइक नलेज नभएको मान्छे भयो नलेज नभएको यस्तो थाहा नि घुम्ती भएपछि हर्न पर्छ अनि साइड लाउँदा साइड लाइट हालिदिनु पर्छ त्यो त अब कमन सेन्स चाहिँ साइड लाइट भनेपछि साइड सर्ट नै बाल्ने हो नि थाहा भएको कुरा हो तर अगाडि हो नि त अगाडिको पहाड अगाडिको भ्यू गडा छ ओए झन् उहाँ पर घामलाई चाहिँ हात टिट्टाइछन् हातले केही मेसो राखेन मैले गाएँ यस्तो चिसो भएर ओ माइ गड वन जङ्गलको बाटो हावाले सेकिराख्ने अझ मेरो नि एउटा हातमा त हावा लगाइहालेको छ नि मोबाइल समातेको यो बाटो अलिक गाडी कमाउनु रहेछ नि त्यही भएर रोड खाली खाली छ अरू हाली स्पिड गएको छ नि तल सँगै जाने हो कि हाम्रो त्यो जुन तलपट्टि यहाँ देखिन्न अलि होइन त्यहाँ ऊ छ क्या पैदल यात्रा हिँड्ने टोड्केसम्म पैदल यात्रा गर्ने खतरा बाटो भन्न खानु त्यहाँ तल छ है वनको माझबाट सबको पैदल यात्रा गर्ने खतरा ठाउँ छ कोहीलाई पैदल यात्रामा इन्ट्रेस्ट छ हिँड्न मन लाउँछ ओ स्ट्यान्ड घिसारियो कि के भयो स्ट्यान्ड त लाग्छ मैले के घिसारियो यो होला क्या रोग राम्रोसँग गर न त्यत्तिकै याद तिच्छ यहाँ आर्थिक छैन होइन नि दाजु त्यहाँदेखि त्यहाँ माटो हाइट थियो नि त साइडमा त्यही भयो स्पिड चलाउनु भयो त किन यतिको चलाउनु भयो हो यहाँ तपाईँ जाने बेला चलाउनु थियो त जाने बेला घाम थियो अब टिट्टा थिएन हात अहिले यार अब यस्तो जाडो होला नि भएन हामीलाई घरबाट हिँड्दा न फेरि यस्तो जङ्गल छ अगाडिको बाटो देखिन्न बाइक त बाइकलाई जित्देला नि कति हर्सको पावर हुन्छ यहाँ कति हर्स पावर होइन चुरोटे हो ए रहेछन् तिनीहरू ओर्लिम र म ओर्लिङ है होइन यहाँ यति हिल्यो भने नि होला हामी तल पुग्यौँ ल आइज गोटाहरूले यहाँ गल्लो फेरेनसँग हालो र हुलो चल्दै खाना खाएर खाजा खाए दुइटा बाइकमा पर छ यस्तो र उस्तो घात काटिएको गफ हुँदैछ यार यहाँ मेरो अनुहार देखाउन अलिक नमिल्ने कैच देखाइदिउँ न गाइज यार सही हो हामीले बाइक देखाऊँ जङ्गल पो देखाएको छु नि यहाँ त रोकेर चढ्ने हो नि अब यहाँ त रोक ओइ यो चिप्लो कट्ने हुन्छ म चढ्छु रुख ल ल ल ल बाफ्रे ल देखिन्छ वाह यस्तो रातो इच्छी ठेला उठाइछ नि चढौँ कि नचढौँ ल क्यामेरा नन स्टप हो अब हाम्रो कति 3-4 घन्टाको भ्लग हुन्छ 3-4 घन्टाको भ्लग अपलोड गर्न अलि गाह्रै पर्ला रातभरि गर्नुपर्छ होला चिप्ला बुझाइछ नि बाटो चाहिँ घाँस पलाएर हल्का फुल्का खनेको रहेछन् होइन घाँस पलाएर हल्का फुल्का खने रहेछन् बिस्तारै आउँछन् क्या उनीहरूलाई अगाडि छोडिदिने अन्त कुदाउनु रहेछ नि त हो यो पैदल यात्रा बल्ल देखियो र अगाडि यहाँ अहिले क्यामेराले म अलिक नजिक घसिर खाइदिउँ क्या पैदल यात्रा हिँड्नलाई सिँढी छ यस्तो जाडोको समयमा चाहिँ नआने उचित होला चिउरी
ल दुख्रो गुड्डो उफ, हेर त। लुक एट दिस भ्यू पैदल यात्रा आइज यो यहाँ यहाँ त ओह्राल्नु। ओह्राल्ने जस्तो पैदल यात्रालाई सिँढी हो त्यो फेरि। अब टुरिस्टहरू आउँछन् नि विदेशबाट टक्क लाएर घुम्न आउँछन् अनि टोड्के जान्छन्, झोलमोमो 250 खान्छन्। अब हामीले पो यहाँकै गरिब बासिन्दा झोलमोमो 250 थियो त्यत्रो। अब विदेशीको हरियो डलर डलरले बिगाऱ्यो कलर भने जस्तो हुन्छ। हाम्रो अब हरियो डलर नभएर झ्याउ अलि तिमीले छोटो पाँट किनेछौ के, मेरो लामो पाँट बनाउन केही भएन। त्यो त हल्कै फुल्कै पटाउने हो नि, त्यो डिजाइन हो नि चले यार। विदेशीको हरियो त्यहाँ हामीलाई के गर्यो भनेपछि विदेशीको डलरको पैसा देखायो क्या हामीलाई, होइन हामीलाई टुरिस्ट सम्झे, यहाँको बासिन्दा सम्झेन। त्यो भएर हामीलाई महँगो दुइटा रेस्टुरेन्ट त्यहाँबाट त्यहाँ दुइटा उ थियो अरे। अनि त्यहाँ मेन्युका दुइटा थियो होइन, दुइटा मेन्यु थियो क्या। त्यो च्याप्पे नि केही हुन्न, म हल्का पछाडि गइदिएछ नि। अनि कहाँ एउटा टुरिस्टलाई भनेर मेन्यु, एउटा अब यताको बासिन्दा सासिन्दा हुन्छन् नि त्यो घुम्न आउँछन् तिनीहरूलाई भनेर दुइटा मेन्यु थियो। हामीलाई चाहिँ टुरिस्टको मेन्यु परेछ। त्यस्तो अवस्थामा हामीले घरको त्यो त भरो विकसित भइन्छ यस्तो के अरे हाम्रो यो टोड्के छ नि जुन यो सी लेभलदेखि 2434 किलोमिटर माथि रहेछ। सी लेभलदेखि हो, मैले त्यहाँ देखिछु छु, मैले बोर्डमा फोटो पनि छ यसमा। 2400 किलोमिटर हाइटमा रहेछ। अगाडि हिमाल छ, ढक्क लाएर हिमालले राम्रोसँग क्लियर देखाइन। अँधेरो भएर उहाँ माथि हिमालको भ्यू ढक्क लाग्यो भनेको धौलागिरी हिमाल, धौलागिरी हिमाल हो। त्यहाँ अगाडिको फेरि माछापुच्छ्रे हिमाल, अगाडि पछाडिको सोल्टा फेरि सोल्टीसँग बात गर्दै बाइकमा चल्दै जाडो भरको पछि गाँसिए पो जाडो हुन्न त्यो झ्याप फेरि वंश खतम होला। ओर्लिम र हरिकृष्णले कस्तो गरेको थियो नि। आयो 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 ल पठाउ न यार, म नचढिकन हेल्न लाग्यो यार, भयो नि हल्दा म क्या राम हेर्छु। बित्तिकै मोबाइल छँदै थियो, तिम्रो मोबाइल छँदै थियो। ए 20,000को मोबाइल 10,000 बेच्दै जसले नि हिँड्छ, 6-7 हजार बेचिदिन्थे। एक दिन कसैको यहाँ बासमा आएर बस्थ्यो नि, त्यो मोबाइल राख्ने एक दिन बादिनु भनिदिन्थ्यो जस्तै होइन। मोबाइल दिन्थेन न तिम्रो, चोरेको होइन मेरै मोबाइल हो, हजुरलाई दिएको है। चोरेको होइन, मलाई यस्तो यस्तो भयो, म अलि गरिब परिवारको त होइन, मलाई साथीहरूले छोडेर गए, मसँग धेरै पैसा पनि छैन, मलाई एक दिन बास दिनु पर्यो। अब राम्रो राम्रो ठाउँमा दिनुभयो भने भित्रै भइयो भने सोध्छु एउटा होइन त्यस्तो हुन्न। मलाई एउटा छुट्टै कोठा गोठमा लगेर राखिदिनु हुन्छ, तर उड्ने चिज चाहियो मलाई। अनि खाना अब जे दिने हुन्छ हजुरले जे दिनुहुन्छ त्यही खान्छु। अब आटो पिठो हजुर कहाँ दिएछ त्यही दिनु होला। मसँग अब धेरै रुपियाँ छैन, 100 रुपियाँ छ, 100 रुपियाँको हजुरले खाना दिनुहुन्छ होला। अनि भोलि बिहान मलाई चिसो पानी तातो, मलाई भोलि बिहान चिसो पानी तातो पानी केही चाहिन्न, म भोलि बिहानै उठेर घर जान्छु। बरु एउटा झुम्रो झाम्रो भइदिनु, म राति उडेर सुत्छु, चिन्ता नलिनु होला भन्ने भने हामी नेपाली, हाम्रो नेपाल अतिथि देव भव भन्छन्, बास दिइहाल्छन्। त्यो भनेको ठुलो कुरा भएन। गएर गाएँ साँडै ओइ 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 गुरु गुरु आउला नि चियर पछि पछि फेरि त्यो गोरु लगेर जाने, गोरुलाई चाहिँ कति त पर्ला, 4-5 हजार पर्ला।
निचल गुरु अरू गुरु चाहिन्न क्या ल हेर यहाँ तोरण बाटो बाटोमा तोरण भनेर भलिबल खेल्ने बनाएर राखन् भेकेसन न्युडल हाल न विकासन्मुख देशमा यस्तै हुन्छ अब तोरणको नेट बनाएर भलिबल खेल्ने अनि फेरि किनकि भलिबल किन खेल्छन् नेपालीहरू बढी भनेपछि किनकि नेपालको राष्ट्रिय खेल भलिबल पहिला रन्नी बिहे हुन्थ्यो ओ ओ ओ ओ गोरुको एक्सन देख्न पाइएन यार मैले कालना साइडमा खिच्थेँ नि त हेरिदिन्न यार चाहिँ भाउ खाइदिन्छ यार गोरुले समेत हामीलाई नि गोरु जस्तै देखेर झन् साथी साथी मिल्न पर्ने हो रे किन मिलिएन अलि कुरै बुझ्दैन तल अलि गोरु चरण क्षेत्र रहेछ खेतमा नि छोडे खानु कुकुरले नि हेर्दैन हेर्दा गाई हामी पातले खेत आइछ कि झिया यो भन्ने हामीलाई थाहा छैन तर यहाँ बेनी बजार चाहिँ हल्का फुल्का देखिरहेछ जस्तो पनि लाग्छ तर उहाँ परको पहिरो देखिन्छ गोरु होइन बर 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 कडा तर्से नि है झन् हामीलाई खतरा मानेर झन् चलन गरे ओहो ओहो उकाली ओह्राली बेसी सरेछु भने जस्तो हुने होला हरिले जाडो जाडो होला नि उनलाई नि माथेर पिङ तिहारै आयो लौ पिङै आयो तिहारमा पिङ खेल्नु पर्छ है हामी अगाडिको बाइकको भ्लग गरेको छौँ कि हाम्रो बाइकको भ्लग गरेको छौँ थाहा छैन जाडो भएर गोजीमा हात हालेर चलाउने मान्छेको चलाउने मान्छेको कहाँ देखिन्छ त नि टाउको देखाएर भन खुट्टा देखाएर भन म त कहाँ देखिन्छु र म त अब फेस रिभिल अब 81-50-60 मिलियन सब्सक्राइबर हो भने फेस रिभिल गर्ने होइन त्यति कहाँ फेस रिभिल यस्तै पऱ्यो उहाँ रुबी प्ले बटन भन्ने थाहा कति मिलियनमा आउँछ 100 मिलियनमा 100 मिलियनमा रुबी प्ले बटन आउँछ त्यही बेला रुबी प्ले बटन अनबक्स गरेको भिडियोमा फेस रिभिल हुन्छ मेरो ए होला अब 20-20 ले पुरा ला 10 मिलियन मगा कति 75 मिलियन छ ए 100 मिलियन होला गरे 100 मिलियन हुन्छ 20-20 ले पुरा हुन्छ अरब रहेछ क्या करोड त हुँदैन कति खर्च गरे यो एउटा टिप्पर जत्रो भाँडो हैन पैसाले भर्दिन्छ नि त्यहाँ जति टिपेर लान सक्छ लैजा रे यार र्यान्डमलाई क्या तेल त पाइटा खोल्टिया है मुजामा ओइ केटा हो त्यहाँ रोकेर हो त्यस्ता रोक्छ भने यही र ऊ र त्यो त हो निचेले नि अलि टाढा देखेनन् भन्न पल्टेन नि फेरि मुपले रहेछ नि क्यामेरामा आउनु भयो भनेर क्यार्नै सकेकै होइनन् यतिको सजिलो हो मेरो लागि ल त्यो बाइक यो बाइकको फेस्टिभल भइसक्यो ओइ ओइ के भयो यहाँ खोला नाला तरेर माया सारेर के छ कस्तो छ अनुमति जाडो होइन ओइ रोका रोका फेरि निचल गयो यार अझै मिचेर पो नत्र त अझै रातो तिमी परपरिको डर बमी बमी औ हामीसँग बिचमा बसेर नाच्यौँ
यति घुमक्क गाउँ पनि सकिएछ खै घरदेखि हिँड्नन् मधु आउँछु भने जस्तो लाउँथ्यो दोरी पानी भेटिन्छ कि कहाँ भेटिन्छ अगाडि गोरु रहेछ नि सर गोरु वहाँ पर नतर्दा मैले ए भना भना भाइ हो देउसी रे भन्दै तर्साउनु पर्छ क्या ओहो गोरु रनिङ हानिन्छ यार घरबाट भागे ओ यहाँ क्यामेरामा त देखिएको छैन है ओह्राली उकाली बाटो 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 यो हिलोमा क्यार्ने हो होइन तलसम्म थियो फेरि कुलाचौर पुगेपछि के गर्छौ त ओ स्कुटर कसरी लला भने सोचेन त्यो दाइले यो बाटो बिचमा देख खराब चाहिन्छ है तिनीहरू त 100 किलोमिटर जति एक दिन पछि हानिदिन्छ क्या ओए के हुन्छ तिम्रो ब्रेक लाइन के हो र केटाहरू पछाडि बसेछन् हामी जाम ऐनाली पर क्या बसिन्छन् यहाँ छैनन् हामी त्यो घुम्दैछौँ गएर बसौँ न यस्ता बिच कहाँ बस्ने आया आया हेडलाइट बोलिन्छ हौ त्यहाँ पर गोरु छ वनकोमा चाहिँ खै गाउँनी छैन कता जानु रहेछ यार गोरु ओहो गोरु त देखे छैन क्या गरेर क्या आया आया कुरेको क्या तिमीहरूलाई तिमीहरू किन रोक्यो भनेर हेरेको यस्तो भोइस रिभिल भोइस चेन्जर युज गर्नुपर्ने यस्तो अवस्था मेरो अलि नराम्रो भोइस ओए ओर्लिने हो क्यार्ने हो र यहाँ त पछाडि त ओर्लिने यस्तो कुरा गरे बाइकको ब्रेक रहेछ ए फिस ब्रेक भएर होला नि लजाएर मुख चप्छ नि हात यस्तो लजा गोरु यहाँ हजुर गोरु खोज्न हाल्लाम यस्तै गरे गोरु किन घर आएन बेलुका आएर आयो होला ए त्यो त अब घर खोज्दै तिनीहरूलाई पनि डर लाउँछ टन्न चरेर बेडरुममा बनाएर घर फर्किन्छन् अनि टक्क घर कोठा एक रात बसेर फेरि भोलि बिहान घाँस त हाल्दा पर्दैन होला यो ठाउँमा त छोडिदियो टक्क डुलेर आउँछन् ए कुखुरा सुखुरालाई हुन्छ नि उदाहरण सही हो उदाहरण सही हो यस्तो जङ्गल चाहिँ यहाँ त जति नि चढ्छन् त तर घर फर्किने क्या तिनीहरू भैँसी नछोड्ने रहेछन् अलि भैँसीको त माया हुन्छ अब 1-1.5 लाखको माल हुन्छ एउटै भैँसी योबाट पैदल यात्रा रहेछ यहाँबाट तल पैदल यात्रा दुध दुध दुनी भैँसी छोड्यो होइन 18 भैँसी त छोडेको भैँसी भनेको फेरि कोही लैदियो भने नि क्यार्ने गोरु पो लान्नन् होइन त लैदियो भने त घाटा लाग्छ नि धेरै नै अब गोरु केही हराइहाल्यो भने नि 3-4 हजार 5 हजार हो कहिले गोरुको मूल्य छैन नि त यस्तो ट्र्याक्टरले गर्दा ए कति पर्छ नि त्यो गोरुलाई 30-40 हजार पर्छ नि त्यो खसीको मूल्य अन्त बढी त छैन के कम छ होला भनेको के भयो यो अन्डीलाई सुन्ने
किन्ने छ त्यत्तिकै 5,000 गऱ्यो त्यहाँ त्यहाँ आउँछ तिम्रो 10,000 भनेपछि त पुरै जोली गर्ने जोली गरिदिन्छन् यहाँ हिलो रहेछ अलि बढी मैले आज बित्दा हालेको नि त यहाँ ओर्लियो अर्को केटा ओर्लियो यो हिलो कटाउ न यार यो डिल डिल यो डिला नि यता काल्ना त्यहाँ हेर त काहीँ के भन्छ खेत दामी छन् नि यार खतरा फाँट्छ रहेछ यहाँ बाटो अफ रोड भएर हिँड्न परेछ पछाडि बस्ने लाई गाह्रो छ आइसो छ लान्ने कुरा छ हाम्रो यहाँ 264 को स्पेस अहिले भ्याइएला र के भ्याइएला यसको स्पेस अहिले सम्पर्क भन्नु के सम्पर्क भन्नु जाडोले होला नि मेरो मतलब जाडो क्या जाडो अलि अनक्लियर आयो जस्तो लाग्यो मलाई है म चाहिँ एकछिन क्यामेरा ओ माय गॉड पाती यो सिस्ने हो यार सिस्ने भिजा जाने चल्ला है हाँसो लाग्यो यो पैदल यात्रा टोड्के भिडियोमा देखाउने भनेर घर कोठाभित्र आन्टी दुकुर्दै आइके क्या त्यहाँ त मोबाइल खिच्न लाग्छन् भनिन होइन अनि आन्टी त दुकुर्दै आइके हेर्न यस्तो हामी परिचर्चित हुनेछौँ है हामीलाई यस्तै नै अनफलोअर नगरेर केटा अनफलोअर पातीमा हेर्दै जान्छु बाटोमा कतै आँखा गढ्यो भने मुख फुटिहाल्छ मेरो साह्रै अप्ठ्यारो रहेछ साह्रै बलिन्छ चिसोले खाइदिइसक्यो होइन सरी नै तातो होला नि हल्का छ मलाई जाडोबाट हल्का भएर बसेको क्या यी मलाई 70 किलोलाई गरौँ गरेर इच्छाले चाहिँ 80-90 किलो मान्छेलाई हालेर हिँड्छन् यार हाम्रो केटाहरूलाई नि सिस्नो भिजे जस्तो छ निश्चल सिस्नो कहाँ बितेको खै हातमा हो म त खुट्टातिर रहेछ कि हानेको हाम्रा केटाहरू माथि भाइ हल्का के छ कुन है कतातिर भन्नु ए हो यार पाथी रहेछ यहाँ ए भनेको भनायो कि रियल त थाहा भएन पातीलाई सन्चन नि के भन्यो भने बच्चैदेखि पाती लाउँदै आइछ मैले ल ल ल चढाउँ केटारा कि यहाँ नि ओह्रालो चाहिँ यहाँ ऊ घुम्तिर चाहिँ अप्ठ्यारो म एउटा ओर्लिन्छु है यहाँ त कताबाट बाटो भयो जस्तो लाग्दो मलाई ओर्ले केटा ओर्ले साह्रै अप्ठ्यारो छ गाइस अफ रोड हो हल्का कम्प्रोमाइज गर टनेल हाले हेन टनेल ओ माई गॉड डिस होम रिचार्जसँग डिस होम फ्री हो त्यो बाटो छैन लटे क्या पाती यहाँ है यी पाती होइन क्या पात पात नागा नि ना हेर निचेको नागा सिस्नु यार नागा सिस्नु बिजो क्या
नि चढ्यो त म चढेँ चढ्नु कि अडाउनु पर्छ र अरे केही गरी पल्टिहाल्ला भने अड्डाउनु बल्ल पल्टेपछि बल्ल हो म एकताल कसको बाइकमा चढेको थिएँ होइन चट्ट पल्टेको क्या म चढ्दा बाइक म टेकेर चढेँ यस्तै ट्याङ फेट्टाएर चढिनँ अँ बिचमा राखेको हेर गाडीले साइडमा छोडिदिनु पर्छ नि यार केटाहरूलाई हेर भनेको काल्नाबाट हाले केटाहरूले कस्तो अनौठो ठाउँमा आइन्छ पुरा बाटोको डिल नै बान्न छ है यो भनेको धेरै नबिग्रिने बाटो भएपछि यस्तो बनाउँदा ठिक हुन्छ अब के गरे बाइकमा के भयो भने ढिला ठोक्छ ढिलो बाटो फस्दैन नि त होइन यो ढिलाकै बान्न छ नि के गरी बाइक के भयो भने गाडी साडी भयो भने ठोकेर अड्डिन्छ नि त हो कि होइन हो र होइन मान्छेले गोरु अब यहाँ खेती यस्तो राम्रो भएको कोदो गोरु पस्यो भने त अब एक स्वर्ग दुनियाँ अर्को हुन्छ झ्याप्दैछुमा चिसोले स्पेसफुल अछि त थाहा पाइन्छ नि है अपलोड गर्ने डिलिट गर्ने अपलोड गर्ने डिलिट गर्ने काट्दै रिटर्निङ सबले क्यामेरा खिच्छ भने चाहिँ सबले हेर्न आउँछ नि अब यस्तो लाजै लाग्दो मलाई त के पकाएर आइज बाइक त अगाडि हिँडिराख्ने होला निश्चलको अपाचे बाइक जस्तो अपाचे बाइक नआउने होला नि होइन खिचिन्छ नरै होला मलाई होइन त्यहाँ त घर यही रहेछ धान हाम्रो घरतिर धान काटेर झाँटेर सकियो जाम न म त्यहाँ तल गरेर बस्नु नि डिला जाने र डिलको भ्यू हेर्न यहाँ चप्चो सब्जो खान जान यहाँ बसेर ओ माई गड लुक एट दिस भ्यू होइन ल मलाई के हरे कृष्ण है बर्खा सङ्कलका माथि वल्ला थियो बर्खा सङ्कल जस्तै लाग्छ यार एफजेट नै चलाउने अनि निलो लाउनु हुन्थ्यो नि त ज्याकेट होइन हेलमेट नि त्यस्तै किनिन्छन् बर्खा सङ्कल जस्तै लाउँछ क्या तिमीलाई त्यस्तो लागेन ओ माई मकै क्या दामी तरिकाले रहेछ नि यार ओइ ओ अरू सुक्ने जाने बाटो कता हो तेरी धन्न धन्न उता गइएको नि ए ल रुक के हो र दुकुराउने धन्न हामी बाटो भट्केको नि यार त्यहाँ हेरेर मकै याद हामी राखिन्छन् त्यहाँ माथि क्या मकै राख्ने तरिका ओइ मलाई भन्न मसिना कुदियो माइगोड कुदियो सरर जाडो भयो गाउँ छ फेरि है चिउरिन्छन् केटाहरू भन्ने होला ए भले रत्तो भले
चिबन झी हो यो गाउँ यता सिधै अर्थमै पुगिन्छ होइन हामी चाहिँ झी गाउँमा मैले झी ओए ओए हो यतैबाट हाल्दा ओए अरे यति हो हामीले प्रो राइडर रिक्समा प्रो राइडर बसिन्छन् यस्तो गाउँमा क्यामेरा समातेर हिँड्दा त यार सबले आफूतिर हेर्छन् के गर्ने अब हजुर फेरि कता झन् तल उता सुन्ने होला नि मैले हिँड्नु त सक्छु होला किन किन आएको आएको जस्तो लाग्छ यो बाटो तिमीलाई सबैबाट जस्तो लाउँछ नयाँ जस्तो लाग्छ अरूसँग जाने यो रे अरे हामी चाहिँ बाटो सोध्दै सोध्दै हामीसँग नै निस्कल गरिदिउँ यो बाटो चाहिँ हामी चाक्लो भन्न रहेछ है हरियाली आउँदैछन् यो हिलो कटेर हेरौँला नि हरियाली आएकै जाडोमा हिलो छेप्नु हुन्थ्यो आएन आइछन् अरू नानी तर्काइछन् ओ हामी झीमा छौँ अब पातला हेतमा ओर्लिँदैछौँ योबाट धेरै राम्रो नै हो यो लेखी त ओ गाडी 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 जाऊ गाडी यो त हेर त के हामी भाइ भन्नु बात गर्ने हिँड्दैछ भाइको फ्री फायर खेल्दै बसिन्छ खेल्दै बसेर आइडी पासवर्ड मारेर टाउ हानिदिन्छ भन्नुपर्छ क्या हेलो उडिन्छु भाइ ओ बाइक सोलिङमा पर्यो ल ल म सोलिङ घट्छु चाहिँ अप्ठ्यारो सोलिङ बनाएर गएको छ नाचिदिउँ म अगाडि बसेर होइन कि म अगाडि बस्ने भन्ने खोजेको ल ए झन् ओह्राला जानु पछाडि भन्नुपर्छ होइन होइन अब जाने हो अरूसँग जाने बाटो यही हो ल ल अब सबैलाई सोध्दै जानु पर्यो सोध्न पर्यो मान्छे देखेपछि बोल्न मन लागिहाल्छ जिब्रो चिलाइहाल्छ यो अङ्कललाई पनि सोध्ने क्या अगाडि अगाडि हिँड्ने ओ माइ गड आउँदै रहेछ भाइ कुदियो ए काट्दै भाइ चिल्लाइलाई जाडो हो क्या हात टिठाएर पुरा एउटा हातले चलाउनु पर्ने भन्छ ल भाइले के गर्नु खै यहाँ रोक्ने होला नि
यहाँ बरु सोध्ने हो गरे यहाँ मान्छेले यार पिछाडि एउटा कस्तो हेर न गाउँमा भिडियो उता दिन्छु यहाँ ए बा एउटै घर कति धेरै गोरु छन् र 1 2 3 4 5 6वटा गोरु छन् 1 2 5वटा गोरु 6वटा नै रहेछन् ओ केटा कता हो हाँ ओए तल्लो कि माथिल्लो र ऊ जङ्गललाई सोधौँ न हामी अब बेनी जाने बाटो कता हो बेनी जाने कहाँबाट निस्किन्छ यहाँ त अर्थुङ्गे कुन बाटो अर्थुङ्गे ल ल गोरु मलाई के थाहा नि यो त गलेश्वर जाने अरे नन स्टप भिडियो हाम्रो ब्लगिङ चलिरहेछ केटाहरूलाई त्यहाँ नि अप्ठ्यारो मेरा भाइ किन अर्थसँग तल हो जस्तो लाउँछ है हामी उकालो उकालो जस्तो लाउने क्या हरिले कुदाए भाइ हेर नि एउटै घर कति धेरै गोरु छन् यार तल एउटैमा हेर न कति धेरै गोरु बालिन्छन् यार गोरु 10-12 गोरु बालिन्छन् जाडो भयो मैलो हरिले कान्ला डाले हामीले कान्ला डाल्ने र कान्ला डाले सर जान्थ्यो हेर न अहिलेसम्म खेताइमा छोडिन्छन् यार गोरु उजेल अगाडि बाटो अरू नि हुन्छ नि बाटो बनाइदिन्छन् ए ओ यहाँ त गेट रहेछ नि त गेट एउटा गेट रहेछ एउटा ओ माथि केले हिँड्छ र ओ किन्ने हिँड्न त यार किन्ने आएन यस्तो खाली बोर्ड राखेर यार झुक्काइदिए ल होइन अब निर्माण गर्दै होला नि चस्मा लगाएर आउनु पर्ने हो चस्मा कालो काल्ला ढाल्ने र ओर्ली म रुक निचाल गुला गुला हालिन्छ नि यार निचे छन् म त्यहाँ आउनु पर्छ ओए ओए म हाम्रो ल त्यहाँ पर लैजाऊ कुकुर हो यार रेडी
निचल्ल्याले आँखा कम देखिँदो रहेछन् है अँधेरो अँधेरो हुन लाग्छ गाडी कम नै देखेछन् ओ फेरि भिङ आयो लौ खेलाउन हरले यार किन भन्ने चित्त नबुझ्ने म ओर्लिम फेरि पर्ने त किन कालना किन हालेको अन्त नि खै ओर्ले केटा ओर्ले ढकेलिदिउँ म हँ खिच्नु छैन ए हो र म त हरिको खिचेको नि किन कालना हालेको छ जानुपर्छ र हामी नि ओइ उचालेर उतापट्टि लिगमा राखिदेऊ न उचालेर उतापट्टि लिगमा राखिदेऊ क्या पाङ्रालाई कहाँ सक्छन् त नि किन्न सम्झेर लोक्दिम चाहिँ म जान्छु रुको रुको त तिमीले लग्यो कि कालनामा हालेको र ओइ गयो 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 ल ओइ पिङ चाहिँ एउटा लडे चुटिएको पिङ रहेछ धन्न कसैले केही त नहोला गरे है ओ समत्पम लोट माथि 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 आकाशमा हेलिकप्टर भनेर माथि हेरेको रे हरिले खाल्टो खाल्टो हाल्छ नि अब मैले फेरि लिग्ने नबुझ्ने नि होइन जसले जता नि हाले खान् हुन्छ यार के छ त बाटो नै किन हाललाई चाहिँ 2500 घटे किनेको त देखाएको कि हो मोबाइल होला रे हरिले कहाँ कहाँ हाल्छन् रे यार क्यार्ने म ओर्ली त म बिचार हाल्छु बाबा मैलो अरूसँग आउनलाई नेप्टी चढ्छौँ क्या ल ल ल रे बेहेना मेरीले फोन गरे कि दाजी कता हो रे पाखुरा लड्काउनु रहेछ त्यही गरेर रहेछ कि तिमीको लिक पनि खुस्किया रहेछ खुस्किएर खाल्टा रहेछ फुस्कट लिक रहेछ यहाँको त है होइन फुस्कट लिक भएर हो चोकतिर फुस्कट लिक होला भन्दै लाग्यो होला होइन चोकतिर नि के थाहा नि भाइले है यो फिसलिङ दिस इज अ फिसलिङ रोड साँच्चै मनबहादुर चोकै राख्दैन साँच्चै हो क्या त्यस्तो भाइरल हुन्छ अनि ऊ बाइक 10 लाखको बाइक फर्केर बसिन्छ ओहो यहाँ त हामी निस्किए ट्याग छ नेप्री चाहिँ हामी त आएको अनि यहाँ एउटा छोत्रो बाइक थियो अनि हामी यतिमै यहाँ पर जमला टोड्केमा सरर गमन आला रावण यस्तै यार चिसो चिसो हावा त्यो झिको चिसो चिसो हावा यो झिको भन्ने जस्तो यार जाडो भयो मेरो अलिकति अर्कै हुने क्या फेरि साथै यिनीहरूले पर्ने
अगाडि जान अलि झ्याउला तिमीलाई अगाडि गयो अनि अब हामीले दाइनाबाट खाने नि त्यस्तै तिनीहरूले फेरि देब्रेबाट हाल्यो भने त झ्याउन्छ नि धन्न निचे वेट त्यत्रो छ यार त्यही यार म पारेर एक्काइस तान्नु थियो फुक्से भुडियो क्या फुल्से हुने फुक्से ए होइन त्यस्तो फोक्सै छैन यार म त फोक्सो भन्छन् फोक्सो भन्छ त्यसलाई फुक्से भुडी भन्छन् नि हो र त्यो भुडी नै नगरे भित्र हावा भनेको लागि फुक्सेभित्र के भन्छ हावा भरिन्छ नि ए हो त्यस्तो भुडीभित्र हावा भरिन्छ नि त्यसलाई फुक्से भुडी भन्छन् क्या उर्ल्यो है भने ल ल किन आफै हाल्छन् सकाइदिन्छन् आफै कस्तो म पनि जान्दिम पर्यो हो र ए लिक पत्ता लगाउनै गाह्रो रहेछ निश्चललाई त आउनु पर्दैन नि निश्चलले डन हो नित्य डन राइडर लड्का म हो नि त राइडर लड्का म ल जाऊ धत्ता नैको हावा मिठो बाइकमा नि अरूसँग त 1 घन्टा लाउँछ होला है वाह अरूसँग एउटा सिधै बोखाएर है बेनी जानु पर्दैन ओए खाँडा ल्याऊ र यस्ता नि बस्तीमा तिमी जस्तै अरू नि मान्छे भएर हो क्या त्योबाट लिक बनाइसकिन्छन् आफूले लिक बनाउनु लागि अन्त लास्टै झ्याउन्छ है आफूले लिक बनाउनु लागि भने तिमी हरेको लिकमा निच्छौ ए निश्चल त्यही भएर होला क्या उ गरेको पछि आएको हरेको लिकमा जान पाइयो त्यस्तो त होइन त्यो त मैले आफूले पनि बनाउँदै देख्छु ठुलो कुरो भएन त्यही नै हरि अहिले अगाडि गयो अनि ओभरटेक गर्ने होइन त्यही हुन्छ भयो माथिसम्म त हामी अगाडि थियौँ त्यस पछाडि हरिले ओभरटेक गरेर चाहिँ ल ठिक छ भाइले अगाडि लाग्नु पऱ्यो जे भयो नि त्यो अनि भाइ राजालाई अनि भाइले अगाडि लगाएर एकताल आएर होइन त्यही खालि हेर्दै भइन्छ अझै चढ्दैछन् यार घुरो राति सिधै अर्को बाटो नि थियो र अरू छैन नि
घुम्नु त धेरै घुमेको होइन मलाई पनि त्यस्तै लाग्यो है बसमा देखाएर उहाँ माथि चाहिँ उताबाट घुमेर फेरि यतै आउनु पर्यो इच्छा त जुत्ता हिले हिले भयो होइन जुत्ता त अन्तले यो तपाईँले त्यत्तिकै अब तुरी पानी वहाँ पर अरे रोशन राति राति गरेर जाने होला भलक छ भलक भलकमा फेरि तुर्किस्तानका परेर उताबाट मान्छे आयो यिनलाई हिलो कटाउन गाह्रो हो निचे हेर न दामी ट्रिक लाउँछ नि यार अरे जामका के हो र ए हरिकृष्णले ल्याउन सकेन जाऊ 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 त त्यो ढुङ्गो अगाडि ढुङ्गो निकाल्दैन ओ ढुङ्गो निकाल्दैन हिमाल देखिरहेको उता पर ओए यहाँ त ग्याप कति छ अघि लाउने त काटेर हुन्न यदि बजार जानुपर्छ होला अनि चप्ली लाएर आउने गएर चप्ली के भयो बाटो त हिँड्दा नि के भयो र निश्चललाई स्ट्यान्ड अप भनेको पो म उठ्ने यार इङ्ग्लिस यु हेभ नट जानिङ टु इङ्ग्लिस ओके मलाई त जाडो भयो होइन यार है फेरि ओर्लिम होइन पर्दैन कस्तो यो म लाइट लिनु पाएन ओर्लिनु ओर्लिनु एक ठाउँ ओर्लिएर त्यहाँ चढ्दा बित्तिकै फेरि अर्को ओर्लिने बाटो आउँछ टेन्सन भयो मलाई टेन्सन भयो अझ मलाई भन कसरी लर्काउँ टायर ऊ माथि स्कुल हो कि एउटा दामी छ कहिले पुग्ने ऊ सँगै नहोइन उनले हिँडिसक्यो बेला तुरी पानी अझै बुझे छैन तिम्रो बहिनीहरूले पढ्ने स्कुलमा अलि उज्यालो उज्यालो हुनु लाग्यो बेला झन् लाइट बाल्ने झन् अब अप्ठ्यारो हुन्छ अनि ध्यान त्यतै झर् जान्छ क्या चारैतिर पुऱ्याउनु पर्ने भयो भने फेरि ओर्लिने होला है यहाँबाट लान्छौ म काट्दै हरिलाई हेर भन्ने हो कि होइन हेरौँ हेरौँ यस्तो हिँड्नु त नभन्ने भनेर चढा रिस आयो निश्चलले मजा गरौँ भनेर जस मजा त भयो नि
हरि त छोरालाई मुख काटेको है वरपरि केटीहरू दामी दामी अब हामी बसेर खाइदिउँ कि दामी ओ माइ गड यहाँ के हार्ने रे गाडी ओ कुलियोर बिचमा ढुङ्गा राखेको ओ भाइ कुलियो ढुङ्गा राखेको ढुङ्गा फाल ढुङ्गा राख्ने यार बाटो अब थर्काइने कुरो त भन हामीले राखिन्छ सानो सानो हामीले थर्काइ खाइएकै हो पिटाइ नि खाइएकै हो होइन नि चल चुङ्गी फालेर टायरमा नि चुङ्गी फालेर पिटाइ खाएको भुल्यौ टायरमा नि चुङ्गी फालेपछि गोलो हुन्छ भन्ने है ए गाडीको सिसा फुटालेको चाहिँ याद छ होइन के हामी लुक्यो नि झ्याप्प त्यो निस्किन निस्केनन् तिमीले हान्न चाहिँ फुटेको थिएन साजनले हान्नु पछि साजनले हान्न चाहिँ फुटेको हो क्या अब अरे अप्ठ्यारो छ यहाँ बिस्तारै ल्याऊ ओ यता ढिलातिर अप्ठ्यारो छ होइन ढिलबाटै ल्याउने अन्त ल्याउनु त ढिलो बाटो ल्यायो नि ओ ढिलबाटै ल्याऊ ढिलबाटै ओर्ले क्या ऊ ओर्ले त ल्याउला नि एक्लै त 1 घन्टा 2 मिनट भयो बढीमै 100 GB त होला 1 घन्टा ओए के हुन्छ र ओर्ल त एकैछिन ओर्ल त होइन जाम्ला किन होइन पोखो सर्दैन भयो एकछिन त्यस्तो भनेको है रिसाए त्यस्तो अप्ठ्यारो सान्दाखेरि ल है थ्याङ्क यू भने हरि निष्ठुरी रहेछ नि दुईजना ल्याएकै पल्टाउँदै फिक्स डे यस्तो पोल्टे सोलिङ हालिन्छ है अब आइयो अर्को जोडी थाहा होला नि थाहा भयो नि छिटो स्पिड चलाउनु सक्नु अलिकति त हुन्छ नि त्यो अहिले खाल्टो कुरेलाई अर्को मान्छे नयाँ खाल्टो बन्दा त्यो पनि हो थाहा त पाइयो त्यो यति बेला कहाँ कुदाउने कहाँ रोक्ने थाहा पाइयो सर्ट त स्विङ यहाँ कुदाएको छ अब अगाडि थाहा त ब्रेक आउँछ कुदाइ होइन अगाडि खाल्टो आइदियो गाडी आएर पुरा गाडी पार्किङ यति के भन्छन् हरि आइछन् क्या हेडलाइट देखिरहेको त पछाडि है यस्तो बाटो नि गइयो भनेर सम्झिने नाना अब त साडी पङ्क्रे गाडी घर घर घाँस काट्ने भनेको त्यस्तै हो है अब घर घर खाने नि
बुर्लुङ पल्टिने बुर्लुङ धन्दा नमान्नुहोस् आइपुग्यो हामी भन्ने वहाँ पर बत्ती बलिन्छ के अरे बत्ती बलिन्छ रेड लाइट पर्दिनु र होइन होइन अहिले जाऊँ न हिँड आयो होला अहिले अप्ठ्यारो जस्तोमा गएर रोकिदिएर भनौँ न नि हरिकृष्णलाई सजिलोमा त ल्याइहाल्छन् नि राति रातिमा हिँड्नुहुन्न हजुर अघिको बाटो यस्तो रातिमा हिँड्नु पऱ्यो कसरी हिँडिन्छ होला अघिको त लास्टै आएर हुन्छ है अब तल्लो होला तल्लो त तल्लै हो नि हेडलाइट मर्दा बित्तिकै त ओए बाहा के पुग्यो के हो त्यो कालो कालो के ए भैँसी पुगेर रहेछ ए त नि घरले हामी पनि चाहिने रहेछौँ भन्नु न होइन कहाँ भनेर सोधौँ क्या तिमी होइन नभनौँ के थाहा माथि होइन हामी पनि चाहिने रहेछौँ भन्छौँ क्या अलिक ठुलो बनाइदिनु पर्यो ए कता कता हेर्न आइहाल्छ चुरी पुरी हान्दैन होलिकन हिँड्ने क्या अगाडि जाने सत्ता रोक्ने अनि मैले रोसेलाई भनेको थिएँ हँ अलि अगाडि जाने अनि चोकामा रोक्ने रोसेलाई भनेको थिएँ मन थिएँ सत्तामा कहाँ हो त्यही गरेर लायो अनि सोचिहाल्यो भने त्यही भनेको खाना यस्तो सजिलो बाटो हुँदैन ठुलो ठुलाको कुरामा बुझ्नु नसकेको लिग म्याच नपार होला नि होइन त त्यो त तिमीले यो भिडियो आज अपलोड रात गरी गर फेल हुन्छ होला जस्तो लाग्छ हँ धेरै बेर लामो अपलोड गर्नु भने फेल हुन्छ कि 95%मा फेल हुन्छ प्रोसेसिङ हुँदा ए हो र प्रोसेसिङमा अर्किन्छ अब नेट ग्याली लास्टै फाट हुनु पऱ्यो 50-60 GB के अरे MBPS हुनु पऱ्यो है हाम्रो 1 MBPS चल्दैन राम्रोसँग बल्ल गोरुबानी स्कुलमा आइलियो है गोरुबानी स्कुल त नि बलेश्वर माध्यमिक विद्यालय पुरा हाँसो खेल्यो एउटी गाडी रहेछ र आगे आगे गाड़ी को बत्ती पीछे पीछे अंधेरो अंधेरो त्यहाँ उसको के अरे गाडीको हावाले है बोल्न थाहा पाएँ निचे यार साना ढुङ्गा बिचमा राखी बाँच्थे है यस्तो अप्ठ्यारो रहेछ र बाँध्ने रहेछन् होइन कहिले बाइकमा त्यस्तो धेरै लामो यात्रा नगरेको होइन त्यही बेलामा घुमिदिने ट्याक्टिक्स गाडीले पछाडि पछाडि अलिकति स्पिडमा रोक्ला जस्तो हुन्छ ब्रेक लाइट हेरेर रोक्ने भन्छ नि ब्रेक लाइट सम्मान बोलेको होइन र होइन क्या मतलब हुन्छ नि आफ्नो स्किलमा त्यो लिमिट लाग्यो जस्तो हुन्छ क्या सक्छ नि पुरै किन बन्द भयो अब खिच्छ र खिच्यो मलाई त पखाइ लाइट निभाएर बिचार हो होइन लाइट नमार अनि त्यो खिच्छ त केही हेरेर बाटो देखिन छैन भनेर चलाउनलाई त गाह्रो हुन्छ नि चल यार कतिको साह्रो परेको मजा आयो हुन्छ
अब दिन घट्दै खाने लास्ट मजा आयो नि यार पेट्रोल हाल्ने 100 रुपियाँ त्यस्तो हँ पेट्रोल हाल्ने भने 100 रुपियाँ त्यस्तो हाल्न लाग्यो कि रुक अरे ओ के भयो र ए रेस्ट मलाई त रेस्ट गरौँ भन्छ नि अनि लाइट साइड झ्याम्म झ्याम्म त्यस्तो खालको रेस्ट चाहियो रहेछ यसलाई नखिच्न रोकेस फेरि सकिन्छ क्या टाइममा 1 घन्टा मलाई त हानिस् नि यार ए निचलाई त उतिमलाई टोड्केबाट बल्लै निच्छ मनले बिहाले हान्नु त्यो अघि नै हो त्यस पछाडि हान्नु होइन कहाँ छ भन्नुहुन्थ्यो भर्खर टोड्केबाट ओह्रालो लाग्यो भनेपछि सक्यो कुरा के रे को पाउन र ए रोशन फेरि त्यहीमा बिजी छन् छोडिदियो क्या अब त्यसलाई तिनीहरू गयो तिनीहरू त अब भेट भएन तिनीहरूसँग त्यो मधु होइन कहाँ जो भयो नि मदनको त्यही त्यो बाख्रा गर्न बाख्रा ब्याउन आउँथ्यो त्यो के अरे बाख्रालाई लाउन बाख्रालाई सुई लाउन जो भयो नि के ठुलो मदन होला क्या हजुर बाइक त कन्डिसनकै होला तिम्रो हाम्रो त कुदिन्छ गीतमा त म त के उभिएर बसिन्छु र कस्तो कुरा आगे आगे थुपैको गोला पछि पछि तर नमजाले छाट्टी यार अरे हामी त त्यही खाल्दा यार यस्तो नमजाले यार क्या भङ्गै क्या सिधै काट्यो होइन त्यस्तो होइन यस्तो प्र्याङ्क सस्पेन्स राखौँ भनेर हो क्या होइन त्यस्तो होइन मतलब अब हरूले यस्तो प्र्याङ्क क्या एकचोटिलाई कहिले काहीँ त्यस्तो होइन यतिकै प्र्याङ्कहरूलाई सम्झना होस् न पछि पछि हरे ठुलो भन्ने बेर भयो क्या अलि भन्नुपर्ने तिमीहरूले ठुलो भाउ बच्चा बच्ची पाऊ भने हामीले अरूले प्र्याङ्क हानेको भनौँ न नि मादर चोत नहुन न यार अब गीत लामै ल लाइट नबालिकन जाऊँ ल भिडियो रेकर्ड भइछ नि भइछ भिडियो त एक घंटा का रखे है ना फिर कॉपीराइट लावला नहीं हामीलाई यार धुनालाई पनि कपडा लाउँछ होइन 8 सेकेन्डसम्म चाहिँ हेर्न पनि पाइन्छ युट्युबको नियम अनुसार क्या इन्ट्रो र आउट्रोमा त कपरेट हाल्छ नि त्यस्तो भयो त इन्ट्रो आउट्रो दिएको त उठाएर हाल्दै भयो गरे त्यो पनि नभए जम्मै भिडियो सबै त 8 सेकेन्डको टिप्ने कोलाई कपीराइट हान्न सक्दा हुन्छ नि यार हान्न नि भित्रको 2-3 सेकेन्डको भिडियो कसरी भेट्टाउँछ नि त तिनीहरूले युट्युबले भेट्टाइदिन्छ ए भनिदिन्छ उसलाई मोडिफाई गरिदिन्छ तिमीहरूको यो मान्छेले युज गर्छन् भनेर अनि तिमीहरूले बल्ल उ गर्ने हो उसले कपीराइट हान्दैन नि म त युट्युबले हान्दैन होइन मान्छेले हान्दैन मान्छेलाई पहिला युट्युबले भन्छ नि अब युट्युबले भन्यो नि कपीराइट हाने भने त केही भएन
ओए बाटो यार के हो रे यो सोलिङ हो सोलिङ ए बा झाँकिएको त्यहाँ त धेरै मान्छे झाँकिन्छन् के यार खाल्टा त हामी मात्र होइन अब अरू बाटो छैन अब यहाँ खाल्टो छ अनि पछाडि सर्ने मेरो यहाँ डिसेललाई अहिले हाइड्रोसिल भयो जस्तो अवस्था आयो हो क्या मोटा मोटा पाङ्रा हमेसा वेट अरे ओए के यतै बस्ने हो आज कहाँ बस्थ्यौ र उसको को रे त जङ्गलमा बस्ने क्या ए क्याम्प फायर हान्ने फायर यहाँ के रे बाइकको बोन फायर चलाएर बस्यो मजुर होइन होइन त्यस्तो हुन सक्दैन पुरा गाह्रो बाटो कटेर अहिले गाह्रो बाटो पर्दा बित्तिकै अर्कोमा पुग्दैन अँगा बाटोमा सर्र हालेर गएको त यत्रो कति अनि हडीलाई ब्यागकै टेन्सन हो कन्डिसनमा त छ भन्ने भरिन्छ हाम्रो भनेको हाम्रो त असम्म केही भयो जस्तो लागेन क्या नि चल अब मान्छेको नराम्रो गुला टुमालाई खाउनु लाउला नि पुरै च्याप्टे भन्ने क्या अझै जाडो यस्तो त्यति त भएन म पहिला जस्तो जाडो त भएन र उहाँ जस्तो टिक्टाएको त होइन अरे रेस्ट आनम रेस्ट के गरे कुद्यो बाइक कुद्यो हाम्रो बाइक कुद्यो यस्तो सोलिङ खायो सोलिङ गरेर फाइदा हुन्छ घाटा हुन्छ त्यही थाहा छैन आफूलाई त्यो पनि हो गाडीलाई फेरि अलि अप्ठ्यारो हुनु नि त्यो सोलिङमा ओए भाइ अरे रेस्ट गरौँ क्या यार लास्टै घटाङ भयो ओर्लिम र लास्टै क्या मेरो त घरि सरम ए राखु होला आई थिङ्क हेडलाइट अफ गरेर चलाउँछन् रातिमा त्यस्तो त साह्रै भएन र निश्चल एउटा कुरा भनौँ तिमीलाई अमेरिकाका मान्छे हुन्छन् नि तिनीहरूले त गवार भन्नै मिल्दैन है तिनीहरूलाई त पढे नपढे नि गवार भन्नै मिलेन क्या अङ्ग्रेजी जानेकै हुन्छन् अङ्ग्रेजी जाने सिकाएर के गवार भएर होइन त होइन त अङ्ग्रेजी आएपछि चाहियो र भने आइचान अहिले तल रेस्ट गरौँ न क्या
हरिकृष्णको हात दुखेछ धेरै नचला क्या तिमीले नि यत्रो लामो सफर त चलाएको छैनौ क्या नचलाउने होइन बाटो हेर्ने यो बाटोको कुरो हो क्या यति चाहिँ किन नचलाउने र घरबाट मामुघरबाट यता छेप हाल्ने कति घर त गर्छु घरदेखि मामुघर बेनीसम्म भनेको यही बाटो होइन तर यस्तो जानु त्यहाँ फेरि च्याप्छु अलि खाजा खाने र खाजा पक्कै यसलाई बरु चलाएर होस् राख्नु पर्छ भर्खरै नि त्यहाँ अगाडिमा मेन के हो भने चाहिँ एउटा हातले समातेको छु क्यामेरा त्यही भएर म अगाडि आएको क्या नभए म अघि नै आउँदैन किनकि ध्यान अनि त क्यामेरामा हुन्छ नि त क्यार छौ र खाने र रो गर्दैछु होइन दालमोट ल्याएर होइन 2 टा 4 टा किन्नु पर्छ पुगेन भने 50 रुपियाँ थियो लौका मसँग मसँग 20 पिस छ 3 केटाहरूलाई लैदिउँला त प्लास्टिक 20 25 छ 25 10 35 हुन्छ 5 रुपियाँ छ अङ्कल अझ 2 टा दिनु त अझ 2 टा दिनु त प्लास्टिक हालेर यहाँ सबै Oh my God. चाउचाउ रोड किन्न हो क्या चाउचाउ किन्न चिकन तन्दुरी ल